छ भने साइक्लोप्रिफिक्स युज हुन्छ। साइक्लोप्रिफिक्स इज युज्ड साइक्लिक कम्पाउन्ड छ भने। अनि यो जहिले पनि वर्ड रुट अगाडि नै युज हुन्छ। वर्ड रुट अगाडि ठ्याक्कै अगाडि वर्ड रुट युज हुन्छ यो साइक्लो भन्ने टर्म। अनि इट इज साइक्लोप्रिफिक्स इज एडेड बिफोर द वर्ड रुट फर एलिफेटिक साइक्लिक कम्पाउन्ड फर एलिफेटिक साइक्लो। यो एनबीमा साइक्लो कम्पाउन्डको नोमेनक्लेचर अहिले पनि सोधेको छैन, तर पछि तिमीहरूलाई 12 क्लासमा चाहिँ साइक्लो कम्पाउन्डहरूको नाम लेख्न पर्ला, अथवा दिएको कम्पाउन्डको नाम के हो अनि पढ्नलाई सजिलो हुन्छ अनि फेरि सल्भ गर्नलाई पनि सजिलो हुन्छ। एक दुईवटा इक्जाम्पल म दिन्छु यसको। प्राइमरी प्रिफिक्स भनेको के हो, यो साइक्लिक कम्पाउन्ड। यदि प्राइमरी प्रिफिक्स अब्सेन्ट छ भने त्यो अब बुझ्न सकिन्छ कि त्यो कम्पाउन्ड के छ, ओपन चेन कम्पाउन्ड रहेछ। त्यसमा कुनै पनि जोइन्ट कार्बनहरू जोइन्ट कार्बनहरू छैनन्, बुझ्न सकिन्छ। अनि त्यसपछि इक्जाम्पलबाट जाउँ। प्राइमरी प्रिफिक्सको कुरा गर्दाखेरि इक्जाम्पलमा जाँदाखेरि एउटा मैले इक्जाम्पल लिएँ, 3टा कार्बनको साइक्लिक चेन CH2 यहाँ CH2 है, यो भयो 3टा कार्बनको चेन भयो। यसलाई यसरी बोन्ड लाइन नोटेसन पनि इन्डिकेट गर्न सकिन्छ। यसरी ट्रायंगल बनाइदिँदाखेरि यो भइसक्यो, एउटै हो। यो बोन्डमा यसरी रिप्रेजेन्ट गरिन्छ। यसरी स्याचुरेटेड छ, यहाँ बुझ्ने कि 2टा हाइड्रोजन, यो कार्बन हो, यो कार्बन हो, यो कार्बन हो, यो प्रत्येक कार्बनसँग के छन्, 2टा हाइड्रोजन छन्। यसरी पनि लेख्न पाइयो, अथवा यसरी गरेर इन्डिकेट गर्न पाइयो, यसरी बोन्ड हाइड्रोजन। जुन तिमीहरूलाई सजिलो हुन्छ, प्राय इक्जाममा दियो भने यसरी नै दिने हो। यसरी पनि लेख्न पाइयो, यसरी एउटै हो, यो एउटै कम्पाउन्ड हो। अब यसको नाम लेख्दाखेरि अब यसको वर्ड रुट के हो पहिला, अब प्रिफिक्स पनि आइसक्यो। अब एक फ्याक्टरहरू हामी फाइन्ड गर्दैछौँ। पहिला वर्ड रुट फाइन्ड गऱ्यौँ, त्यसपछि प्राइमरी सफिक्स फाइन्ड गऱ्यौँ, त्यसपछि सेकेन्डरी सफिक्सको कुरा गऱ्यौँ, त्यसपछि हामी अब प्रिफिक्सको कुरा गर्दैछौँ। प्रिफिक्समा चाहिँ प्राइमरी प्रिफिक्सको कुरा गर्दैछौँ। अनि 2 डिग्रीको प्रिफिक्सको कुरा गरिसकेपछि हाम्रो चाहिँ नोमेनक्लेचर चाहिँ कम्प्लिट हुन्छ र हामी डिफ्रेन्ट इक्जाम्पलहरू चाहिँ प्र्याक्टिस गर्नतिर जान्छौँ। अब यसको नाम, अब पहिला चाहिँ वर्ड रुट छुट्याउँ। यसको वर्ड रुट छुट्याउँदाखेरि अब यसको चाहिँ कतिवटा कार्बन छ, 1 2 3 सबैमा यो एउटै हो। अब 3टा कार्बन छ, 3टा कार्बनको वर्ड रुट चाहिँ के हुन्छ, प्रोप युज हुन्छ। अब कार्बन र कार्बनको बिचमा चाहिँ बोन्डिङ कस्तो छ, यसको बोन्डिङ लेख्दाखेरि प्राइमरी सफिक्सले इन्डिकेट गर्ने हो। प्राइमरी सफिक्सले जहिले पनि बोन्डिङ नेचर बताउँछ हो, कार्बन र कार्बनको बिचमा बोन्ड कस्तो छ। अनि ए अनि भयो। अनि यसमा चाहिँ सेकेन्डरी सफिक्स फङ्सनल ग्रुप हुनै छैनन्। अनि त्यसपछि यसमा प्रिफिक्स छ, प्राइमरी प्रिफिक्स छ। यो प्राइमरी प्रिफिक्स के छ, साइक्लो। अब के गर्ने हो, के पहिला लेखिन्छ, पहिला प्रिफिक्स लेखिन्छ, त्यसपछि वर्ड रुट लेखिन्छ, त्यसपछि प्राइमरी सफिक्स हुन्छ। रुल चाहिँ नबिर्सिनु, आइयुपिएससी को रुल्स चाहिँ नबिर्सिनु। म फेरि चाहिँ यसको आइयुपिएससी को रुल्स लेखेँ। पहिला के लेखिन्छ, 2 सेकेन्डरी प्रिफिक्स। अहिले चाहिँ यसमा चाहिँ 2 डिग्री प्रिफिक्स छैन, यसमा प्राइमरी प्रिफिक्स मात्रै छ। त्यही भएर 2 डिग्री प्रिफिक्स लेख्नु पर्दैन। यसमा जुन अब्सेन्ट छ त्यसलाई अब्सेन्ट हुन दिने, जे छ त्यो लेख्नु पर्यो। त्यसपछि प्राइमरी प्रिफिक्स लेखिन्छ। अनि त्यसपछि के लेखिन्छ, वर्ड रुट लेखिन्छ। त्यसपछि के लेख्ने हो, प्राइमरी सफिक्स लेख्ने हो। अनि त्यसपछि के लेख्ने हो, 2 डिग्री सफिक्स लेख्ने हो, सेकेन्डरी सफिक्स। अब के छ प्रेजेन्ट त हाम्रो यो गिभेन इक्जाम्पलमा चाहिँ इक्जाम्पल नम्बर ए हामी लेख्दैछौँ। यसमा के प्रेजेन्ट छ, प्राइमरी प्रिफिक्स छ, त्यसपछि के छ, वर्ड रुट, त्यसपछि प्राइमरी सफिक्स छ। प्राइमरी प्रिफिक्स के छ प्रेजेन्ट भन्दाखेरि CYCLO साइक्लो प्रेजेन्ट छ। प्राइमरी प्रिफिक्स जहिले पनि अगाडि लेखिन्छ, इट इज रिटेन बिफोर द वर्ड रुट। साइक्लो कतिवटाको वर्ड रुट रहेछ, साइक्लो प्रोप, अनि त्यसपछि सेचुरेटेड छ एन, साइक्लो प्रोपेन भयो। अब अर्को मैले इक्जाम्पल लेखेँ एउटा, 4वटा कार्बनको CH2 अनि त्यसपछि CH2। तिमीहरूले आफै नाम लेख यसको। अब के गर्ने, सुरुमा चाहिँ प्रिफिक्स लेखिन्छ। अब प्रिफिक्स मैले अब डाइरेक्ट के गरौँ, अहिले प्र्याक्टिस गरौँ सबै लेखेर। वर्ड रुट के हो तिम्रो, ब्युट है। अनि त्यसपछि 1 डिग्री सफिक्स, सेचुरेसन अनसेचुरेसन बनाउने हो। 1 डिग्री सफिक्स चाहिँ ए अनि 1 डिग्री प्रिफिक्स चाहिँ के भयो, साइक्लो प्रिफिक्स। के युज हुन्छ, साइक्लो कम्पाउन्ड छ, साइक्लिक रिङ कम्पाउन्ड छ भने प्रिफिक्स तिम्रो युज हुन्छ साइक्लो। जहिले पनि प्रिफिक्सको पोजिसन कहाँ हो, बिफोर द वर्ड रुट। त पहिला साइक्लो लेख्न पर्यो। अब आइयुपिएससी नेम हाम्रो आइयुपिएससी नेम हाम्रो साइक्लो, CYCLO साइक्लो ब्युट
साइक्लोब्युटेन, साइक्लोब्युटेन, दिस इज द आइपिएसी नेम। अब त्यसरी नै 5 वटाको रिङ बनाउँदाखेरि CH2। अब तिम्रो आफै लेख, प्र्याक्टिस गर। वन टू थ्री फोर फाइभ। पहिला के लेख्ने? प्रिफिक्स लेख्ने। प्रिफिक्समा के लेख्ने हो? आप लेख त तिमीहरू। मैले चाहिँ सबै सेपरेट गरेर लेखेँ। वर्ड रुट चाहिँ के युज हुनुभयो? 1 2 3 4 5, 5 वटा कार्बन छ। 5 वटा कार्बनको वर्ड रुट युज हुन्छ पेन्ट। अनि त्यसपछि चाहिँ 1 डिग्री सफिक्स छ। 1 डिग्री सफिक्स चाहिँ के हुने भयो? सेचुरेटेड छ, ANE। अनि त्यसपछि 1 डिग्री प्रिफिक्स लेख्दाखेरि 1 डिग्री प्रिफिक्स चाहिँ के हो? साइक्लो। सबैको लागि चाहिँ यो साइक्लिक रिङ हुने बित्तिकै चाहिँ के हुन्छ? क्लोज्ड रिङ छ भने चाहे 3टा कार्बनको 4 वटा चाहे 5 वटा, त्यसको प्रिफिक्स साइक्लो नै युज हुन्छ। साइक्लो नै युज गर्ने हो। अब साइक्लो चाहिँ अगाडि लेख्न पर्यो। अब यसको आइपिएसी नेम भयो, आइपिएसी नेम हुने भयो साइक्लो। त्यसपछि 4-5 वटा कार्बन रहेछ अनि त्यसपछि एन, साइक्लोपेन्टेन। दिस इज द आइपिएसी नेम। अब यस्तो रिङहरू होस्। अब 6 वटा मैले चाहिँ अब 6 वटा रिङ यसरी बनाएँ। अब यसको आइपिएसी नेम लेख। अब हुने त प्रब्लम त हुँदैन। एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा, 6 वटा कार्बन छ। मैले डाइरेक्ट यसको आइपिएसी नेम लेखेँ। तिमीहरू पनि प्र्याक्टिस गर। यसको डाइरेक्ट नेम के हुन्छ? पहिला त साइक्लो लेख्न पर्यो। 6 वटा कार्बन छ भने हेक्स, अनि त्यसपछि ANE, हेक्सेन, साइक्लोहेक्जेन हुने भयो। त्यसरी 7 वटा कार्बन छ भने साइक्लोहेप्टेन, 8 वटा छ भने साइक्लोअक्टेन, त्यसरी लेख्ने। 9 वटा कार्बन छ साइक्लोनोनेन लेख्ने। अब यति भइसक्यो हाम्रो प्राइमरी प्रिफिक्सको कुरा। प्राइमरी प्रिफिक्स अर्ग्यानिक कम्पाउन्ड अहिलेसम्म नोमनक्लेचर इक्जाममा सोधेको नोमनक्लेचरमा चाहिँ यो प्राइमरी प्रिफिक्स प्राय अप्सन नै गरेको छ, तर यो सेकेन्डरी सफिक्स चाहिँ कम्प्लेक्स बनाउनलाई दिन सक्छ सेकेन्डरी प्रिफिक्स। प्राइमरी प्रिफिक्स यस्तो साइक्लिक रिङ कम्पाउन्ड छ भने त्यहाँ मात्रै युज हुन्छ, द्याट इज योर साइक्लो। यदि अब्सेन्ट छ भने अब्सेन्ट छ, लेख्नै पर्दैन। साइक्लिक अब प्राइमरी प्रिफिक्सले के बताए? इट इज द गिभन कम्पाउन्ड इज साइक्लिक और एसाइक्लिक। साइक्लिक छ भने त्यसको प्रिफिक्स युज हुने साइक्लो। यदि असाइक्लिक अथवा ओपन कम्पाउन्ड छ भने, ओपन चेन छ भने त्यहाँ के लेख्ने हो? अब्सेन्ट गर्ने हो। लेख्नु पर्दैन। बरु एक लाइन लेख। इफ देयर इज, नोटमा लेख, सम्झिनलाई सजिलो हुन्छ। इफ देयर इज अब्सेन्स अफ, if there is absence of the prefix cyclo in the name of an organic compound, in the name of an organic compound, यदि साइक्लो भन्ने प्रिफिक्स चाहिँ अब्सेन्ट छ भने के बुझ्नु पर्छ? द गिभन अर्ग्यानिक कम्पाउन्ड इज असाइक्लिक कम्पाउन्ड अथवा ओपन चेन कम्पाउन्ड। इट इन्डिकेट्स, मतलब इट इन्डिकेट्स इट टु बी एन ओपन चेन अर्ग्यानिक कम्पाउन्ड हो भन्ने कुरा बुझ्न सकिन्छ। अब मैले चाहिँ लेख्यो, इफ देयर इज अब्सेन्स अफ द प्रिफिक्स साइक्लो, यदि साइक्लो अब्सेन्ट छ भने इन द नेम अफ एन अर्ग्यानिक कम्पाउन्ड इन्डिकेट्स इट टु बी एन ओपन चेन अर्ग्यानिक कम्पाउन्ड। साइक्लो भन्ने चिज छैन भने के गर्ने? यो ओपन चेन हो, यस्तो कम्पाउन्ड होला, ओपन चेन कम्पाउन्ड होला, यस्तो कम्पाउन्ड होला, ओपन चेन, यस्तो कम्पाउन्ड बुझ्न सकिन्छ। दिस आर द ओपन चेन। कुनै रिङमा छैनन्, रिङमा भएको यस्तो कम्पाउन्डहरू, यो क्लोज्ड चेन अथवा साइक्लिक कम्पाउन्ड हो। यो साइक्लिक कम्पाउन्ड भनिन्छ। साइक्लिक कम्पाउन्ड छ भने प्रिफिक्स हामी साइक्लो युज गर्छौँ। यदि अब्सेन्ट छ भने बुझ्ने कि साइक्लिक रिङ चाहिँ अब्सेन्ट हो, द्याट इज नट अ साइक्लिक कम्पाउन्ड, द्याट इज ओपन चेन, यो बुझ्ने हो। इफ देयर इज अब्सेन्स अफ द प्रिफिक्स साइक्लो इन द नेम अफ एन अर्ग्यानिक कम्पाउन्ड इन्डिकेट्स इट टु बी एन ओपन चेन अर्ग्यानिक कम्पाउन्ड। दिस कम्पाउन्ड बुझ्ने। यति नोट पोइन्ट भनेर चाहिँ कपीमा आफ्नो लेख। अब हामी पढ्छौँ सेकेन्डरी प्रिफिक्स। सेकेन्डरी प्रिफिक्स भनेको के हो? सेकेन्डरी प्रिफिक्स पढ्दाखेरि पहिला चाहिँ प्राइमरी प्रिफिक्स हामी डिस्कस गरिसक्यौँ। अब चाहिँ 2 डिग्री सेकेन्डरी प्रिफिक्सको कुरा गर्छौँ। 2 डिग्री प्रिफिक्सलाई 2 डिग्री प्रिफिक्स बी नम्बरमा चाहिँ यो सेकेन्ड
टाइप अफ प्रिफिक्स हो, सेकेन्डरी प्रिफिक्स भनौँ अथवा 2 डिग्री प्रिफिक्स भनौँ। यो सबभन्दा अगाडि लेखिन्छ है। इट इन्डिकेट्स द सब्स्टिट्युएन्ट इन्डिकेट गर्छ सेकेन्डरी प्रिफिक्स अथवा 2 डिग्री प्रिफिक्स। यसले चाहिँ के इन्डिकेट गर्ने? इट इन्डिकेट्स, लेख एक लाइन, इट इन्डिकेट्स द सब्स्टिट्युएन्ट ग्रुप, द substituent group present in parental chain। सब्स्टिट्युएन्ट ग्रुप भनेको कस्तो ग्रुप हो त? साइड। यो सब्स्टिट्युएन्ट ग्रुपमा चाहिँ साइड ग्रुप पनि एउटा सिम्पल भाषामा बुझ्दाखेरि सब्स्टिट्युएन्ट, सपोज यो एउटा प्यारेन्टल चेन हो, मैले चाहिँ यहाँ यसरी लेखेँ CS2 CS3, यो एउटा प्यारेन्टल चेन हो भने इफ दिस इज अ प्यारेन्टल चेन देन दिस इज कन्सिडर एज अ सब्स्टिट्युएन्ट ग्रुप। यस्तो ग्रुपहरूलाई सब्स्टिट्युएन्ट ग्रुप भनिन्छ। यो बुझ्नु कि सेकेन्डरी प्रिफिक्स त्यसलाई इन्डिकेट गर्छ जुन चाहिँ प्यारेन्टल चेन बाहेक रिमेनिङ जति पनि ग्रुप हुन्छन् त्यसलाई भनिन्छ सेकेन्डरी प्रिफिक्स, 2 डिग्री प्रिफिक्स भनिन्छ। अब यो ग्रुप हुने भयो सब्स्टिट्युएन्ट ग्रुप। यो सब्स्टिट्युएन्ट ग्रुपलाई साइड ग्रुप पनि भन्न पाइयो है। यो साइड ग्रुपहरू के हुन्? तिम्रो 2 डिग्री प्रिफिक्स हुन् है। यिनीहरू चाहिँ 2 डिग्री प्रिफिक्समा लेखिन्छ। अब म एउटा लिस्ट बनाउँछु, त्यो लिस्टहरू तिमीहरू बनाऊ, कसको लागि चाहिँ कुन सेकेन्डरी प्रिफिक्स, कुन सब्स्टिट्युएन्टको लागि चाहिँ कुन प्रिफिक्स युज हुन्छ, सेकेन्डरी प्रिफिक्स हुन्छ। एकतिर मैले लेखेँ सब्स्टिट्युएन्ट ग्रुप, एउटा टेबल बनाऊ, याद पनि गर्दै जानु। सब्स्टिट्युएन्ट भयो, यता चाहिँ 2 डिग्री प्रिफिक्स चाहिँ के लेखिन्छ त्यो लेखनु, 2 डिग्री प्रिफिक्स है, लेख्दै जाऊ। भिडियो अलि लामो हुन्छ, त्यसमा हतार नगर्नु, लाइन बाई लाइन जाने, अनि त्यसपछि चाहिँ पछि पढ्दाखेरि पनि सजिलो हुन्छ, अनि त्यसपछि बुझ्नलाई पनि सजिलो भइगयो। अनि मैले सब्स्टिट्युएन्ट ग्रुप F छ भने, F भनेको फ्लोरिन हो, यसको चाहिँ सेकेन्डरी प्रिफिक्स युज हुन्छ फ्लोरो, FLUORO फ्लोरो। अनि त्यसपछि यदि क्लोरिन छ भने यसको 2 डिग्री प्रिफिक्स युज हुन्छ क्लोरो। हेलोजनको जति हुन्छ हेलो भनेर युज गरिन्छ, हेलो। अनि त्यसपछि यो ब्रोमिन छ भने आफै लेख्न सक्छौ, द्याट इज योर ब्रोमो। त्यसपछि आई छ भने यसको आयोडो। एफ छ भने फ्लोरो, Cl छ भने क्लोरो, Br छ भने ब्रोमो, आई छ भने आयोडो। ल म पेज पल्टाएँ है। यो सब्स्टिट्युएन्ट ग्रुप भनेको साइड ग्रुप हो, यसलाई बुझिन्छ, द्याट इज यो सेकेन्डरी प्रिफिक्स इन्डिकेट गरिन्छ। मैले यदि साइड ग्रुपमा चाहिँ मिथाइल ग्रुप छ भने CS3, अघि नै इक्जाम्पलमा देखाएको थिएँ मैले। यदि साइड ग्रुपमा CS3 छ भने, यस्तो ग्रुप छ भने यसलाई 2 डिग्री सेकेन्डरी प्रिफिक्स के लेखिन्छ? सेकेन्डरी प्रिफिक्स यता लिस्ट बनाऊ। CS3 छ भने यसको लेखिन्छ मिथाइल है। CS3 छ भने मिथाइल, C2H5 छ भने यसको इथाइल। एउटा हाइड्रोजन लस गरिन्छ भने अल्काइल फर्मेसन गरिन्छ के। यसको चाहिँ CH4 हुँदाखेरि मिथेन हुन्थ्यो, अनि एउटा हाइड्रोजन लस हुने बित्तिकै अल्काइलमा चेन्ज भयो, अल्काइल फर्म यसको के हो? मिथाइल हो। C2H6 भयो भने इथेन हुन्थ्यो, अब एउटा हाइड्रोजन लस गरिसकेको छ बोन्ड बनाउनलाई, अनि त्यही भएर यसको अल्काइल ग्रुप हुने भयो, इथाइल हुने भयो। त्यसपछि CH3 CH2 CH2 छ भने यसको चाहिँ सेकेन्डरी प्रिफिक्स हुने भयो प्रोपाइल। यो पनि अल्काइल ग्रुप हो, प्रोपाइल भयो। सरी, अर्को चाहिँ अब CH3 या CH। यदि मिथाइल ग्रुप, मिथाइल बीचको कार्बनसँग होइन, यो CH सेकेन्डरी कार्बनसँग चाहिँ दुईटा अल्काइल ग्रुप छ भने यस्तो कन्डिसनलाई के भनियो? यसलाई भनिन्छ आइसोप्रोपाइल भनिन्छ। आइसोमेरिक फर्म हो। यसको चाहिँ आइसोमर, यो चाहिँ नर्मल एउटा चेन हुने भयो, यही चेनमा चाहिँ अल्टर गरिदियो भने, हाइड्रोजन सिफ्ट यता गरिदियो भने, यो बीचबाट बोन्डिङ बनाइदियो भने यो चेन्ज हुने भयो आइसोप्रोपाइलमा। आइसोप्रोपाइल यो आई चाहिँ हामी काउन्ट गर्छौँ, आईलाई अल्फाबेट लेटरमा।
यस्तो आइसोप्रोपाइल छ भने, टर्सरी ब्युटाइल छ भने आई र टी चाहिँ अल्फाबेट अनुसार काउन्ट हुन्छन् है। यिनीहरू चाहिँ यो सेकेन्डरी सफिक्स, यो सेकेन्डरी प्रिफिक्सकै पार्ट हुन् भन्ने कुरा बुझिन्छ। पछि म बताउँछु यो आइसो चाहिँ, यो आइसोप्रोपाइल लेख्दाखेरि यो अल्फाबेटमा अगाडि छ कि पछाडि छ, त्यो अनुसार चाहिँ हामी नाम लेख्छौँ। पछि आइपिएससी नाम लेख्दाखेरि प्रिफिक्सहरू, सेकेन्डरी प्रिफिक्सहरू अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ है। यो रुलमा पनि म लेख्छु लास्टमा है, आइसोप्रोपाइल हुने भयो। त्यसपछि चाहिँ यो 2 डिग्री कार्बन छ भने आइसोप्रोपाइल हुने भयो। त्यसपछि 3 डिग्री कार्बन नेचर रहेछ भने यो CH3, अर्को चाहिँ यहाँ CH3 लेखौँ, यो 3 डिग्री नेचर हुने भयो। यो कार्बन यदि दुईटा कार्बनसँग डाइरेक्ट नेचर छ, डाइरेक्ट कनेक्टेड छ भने 2 डिग्री हुने भयो। यो कार्बन यदि 3टा कार्बनसँग रिलेटेड छ भने यसलाई टर्सियरी कार्बन भनिन्छ। टर्सियरी कार्बनको चाहिँ 2 डिग्री प्रिफिक्स के भने टर्ट ब्युटाइल हुने भयो है, टर्ट ब्युटाइल हुने भयो। अब अर्को यो थियो अल्काइल ग्रुपको चाहिँ सेकेन्डरी प्रिफिक्सहरू के हुन् मैले लेखेँ। अनि त्यसपछि NO2 ग्रुप छ भने, NO2 ग्रुप छ भने यसको चाहिँ NO2 ग्रुप छ भने यसको हुन्छ नाइट्रो, नाइट्रो हुने भयो। त्यसपछि NH2 ग्रुप छ भने यसको हुन्छ 2 डिग्री प्रिफिक्स चाहिँ अमाइनो, अमाइनो। अनि त्यसपछि NO ग्रुप छ भने यसलाई भनिन्छ नाइट्रोसो, लेख्दै जानु है, प्र्याक्टिस गर्दै जानु, नाइट्रोसो। अनि त्यसपछि N ट्रिपल बोन्ड N छ भने यसको हुन्छ डाइएजो, डाइएजो। डाइएजो भनेको N नाइट्रोजन नाइट्रोजन बिचको ट्रिपल बोन्ड छ भने यसलाई एजो ग्रुप भनिन्छ है। दुईटा नाइट्रोजन डाइ हुने भयो। त्यसपछि 3टा ट्रिपल बोन्ड छ भने दुईटा नाइट्रोजनको बिचमा पनि डाइएजो भनिन्छ, डाइएजो भन्ने टर्म चाहिँ युज हुन्छ। अब OCH3 ग्रुप छ भने OCH3 ग्रुपलाई हामी लेख्छौँ, यसको चाहिँ OCH3 ग्रुपको चाहिँ सेकेन्डरी प्रिफिक्स युज हुन्छ मिथोक्सी, सेकेन्डरी प्रिफिक्स चाहिँ मिथोक्सी हुने भयो। OC2H5 त्यसरी सिमिलरली एउटा कार्बन छ भने मिथोक्सी, दुईटा कार्बन छ भने यसको नाम हुने भयो इथोक्सी, इथोक्सी। अब जतिवटा पनि कार्बन होस् OR मैले लेखिदिन्छु, OR भनेको अल्कोक्सी, अल्कोक्सी भइसक्यो। 3टा कार्बन छ भने 3टा कार्बन छ भने प्रोपोक्सी हुन्थ्यो, एउटा छ भने मिथोक्सी, दुईटा चाहिँ इथोक्सी। त्यसै OR मैले लेखिदिएँ, OR भनेको अल्काइल जतिको पनि ग्रुप हुनसक्छ एज अ होल, अल्कोक्सी। त्यसपछि एउटा रुल लेखौँ, अहिले चाहिँ एउटा चाहिँ रुल लेखौँ। त्यो रुल लेखिसकेपछि हामी अगाडि बढौँला। अब यतिसम्म हाम्रो भयो सब्स्टिट्युन्ट। योभन्दा धेरै हामी चाहिँ पढ्दैनौँ, यति चाहिँ पढ्ने हो। रुलमा बरु लेख, रुल लेख। इन एलिफेटिक साइक्लिक कंपाउंड, इन एलिफेटिक साइक्लिक कंपाउंड, इन एलिफेटिक अलिकति इम्पोर्टेन्ट छ है, इन एलिफेटिक साइक्लिक कंपाउंड द secondary prefix is added before in aliphatic compound, in aliphatic cyclic compound, the secondary prefix is added before 1 degree prefix, before प्राइमरी प्रिफिक्स भनौँ अथवा 1 डिग्री प्रिफिक्स भनौँ, एउटै कुरा भयो। 1 डिग्री प्रिफिक्स बिफोर द वर्ड साइक्लो अथवा भनौँ बिफोर द वर्ड साइक्लो। यो त अघि नै डिस्कस गरिसकेका छौँ हामी। इन अल्फाबेटिकल अर्डर, इन अल्फाबेटिकल अर्डर, अल्फाबेटिकल अर्डर अनुसार लेख्ने हो। के भनिएको छ, एलिफेटिक साइक्लिक कम्पाउन्डमा चाहिँ म इक्जाम्पल पनि यसको प्र्याक्टिस गराउँछु अहिले लास्टमा एउटा अरू रुल लेखेर कि साइक्लो चाहिँ वर्ड रुट भन्दा अगाडि लेखिन्छ अनि साइक्लो अगाडि चाहिँ 2 डिग्री प्रिफिक्सहरू लेखिन्छ है। जति मैले सब्स्टिट्युन्टको 2 डिग्री प्रिफिक्स सेकेन्डरी प्रिफिक्स प्र्याक्टिस गराएँ, यो यहाँबाट फ्लोरो क्लोरो ब्रोमो आयोडो भयो, मिथाइल इथाइल प्रोपाइल यो भयो। यो जम्मै ग्रुप्सहरू कहाँ लेखिन्छ, साइक्लो भन्दा अगाडि लेखिन्छ। साइक्लो भन्दा अगाडि भनेको सेकेन्डरी प्रिफिक्स हो। सेकेन्डरी प्रिफिक्स पछि त्यसपछि 1 डिग्री प्रिफिक्स, त्यसपछि वर्ड रुट, त्यसपछि प्राइमरी सफिक्स र लास्टमा चाहिँ सेकेन्डरी सफिक्स लेखेर चाहिँ हाम्रो नाम चाहिँ एन्ड हुन्छ।
सेकेन्डरी प्रिफिक्स इज सेकेन्डरी प्रिफिक्स एउटा नोटमा अर्को पोइन्टमा लेख। सेकेन्डरी प्रिफिक्स कहाँ लेखिन्छ? एडेड जस्ट बिफोर वर्ड रुट। सेकेन्डरी प्रिफिक्स नोटमा लेख। सेकेन्डरी प्रिफिक्स सेकेन्डरी प्रिफिक्स इज एडेड, ओपन चेनको कुरा गर्दैछु है, इज एडेड जस्ट बिफोर वर्ड रुट, जस्ट बिफोर डब्लुआर मैले लेखेँ वर्ड रुट, जस्ट बिफोर वर्ड रुट इन अल्फाबेटिकल अर्डर, in alphabetical order in open chain compound, open chain compound है। ओपन चेन कम्पाउन्डमा चाहिँ ओपन चेनमा त साइक्लो अब्सेन्ट छ, साइक्लो अब्सेन्ट हुने बित्तिकै के भयो यसको पोजिसन, सेकेन्डरी प्रिफिक्सको पोजिसन ठ्याक्कै चाहिँ वर्ड रुटको एकदम छेउमा। यो चाहिँ सेकेन्डरी प्रिफिक्स, बीचमा चाहिँ यो प्राइमरी प्रिफिक्स चाहिँ अब्सेन्ट हुने भयो। पहिला चाहिँ सेकेन्डरी प्रिफिक्स यो वर्ड रुट हुने भयो, वर्ड रुट त्यसपछि के हुन्छ, प्राइमरी सफिक्स हुन्छ, त्यसपछि सेकेन्डरी सफिक्स हुन्छ। अब म एउटा यसमा चाहिँ अब 3-4वटा इक्जाम्पल चाहिँ प्र्याक्टिस गराएर चाहिँ आजको टपिक चाहिँ यही म इन्ड गर्छु। त्यसपछि पछि हामी चाहिँ पछिको लेक्चरमा चाहिँ अगाडि बढाउने अल्किनको अल्काइनको कार्बोक्सिलिक एसिडको चाहिँ अब 2-2वटा 3-3वटा इक्जाम्पल लिएर चाहिँ अब तिनीहरूको नाम पनि आइपिएससी लेख्ने अनि त्योभन्दा चाहिँ अगाडि बढ्दाखेरि एउटा फङ्सनल ग्रुप राखेर कम्पाउन्ड अनि त्यसपछि पोलिफङ्सनल ग्रुप राखेर चाहिँ अर्ग्यानिक कम्पाउन्डको नाम चाहिँ प्र्याक्टिस गर्ने अनि लास्टमा चाहिँ इक्जाम पोइन्ट अफ क्वेसन्सहरू प्र्याक्टिस गर्ने। नाम लेखेर चाहिँ स्ट्रक्चर बनाउने, स्ट्रक्चर लेखेर चाहिँ नाम लेख्ने, त्यसमा चाहिँ हामी इन्ड गर्छौँ। अब चाहिँ इक्जाम्पल म लेख्छु, 1-2वटा इक्जाम्पल सँगै चाहिँ प्र्याक्टिस गर्दै जाऊ। अब मैले चाहिँ भेरी सिम्पल इक्जाम्पल पहिला लिएँ 1 नम्बरमा, CS3 CS2 अनि त्यसपछि BR हुने भयो। यसमा चाहिँ वर्ड रुट सबै पहिला चाहिँ सुरुमा चाहिँ यो सबै कुरा लेख्नु है, नत्र पनि कन्फ्युजन हुन्छ, के छ के छैन, जे छैन त्यो छोडिदिने हो, जे छ त्यो लेख्ने हो। अब यसमा चाहिँ म सबै कुरा लेख्छु, जे छ। वर्ड रुट के हुने भयो, 2टा कार्बन छ, 2टा कार्बनको वर्ड रुट हुने भयो इथ, अनि त्यसपछि यसको चाहिँ प्राइमरी सफिक्स हुने भयो, के छ, कार्बन र कार्बन बीचको बोन्डिङ ए यानी सेचुरेटेड छ। त्यसपछि सेकेन्डरी सफिक्सको कुरा गरौँ, सेकेन्डरी सफिक्स के छ, यसमा छैन, फङ्सनल ग्रुप कुनै छैन। त्यसपछि प्रिफिक्सको कुरा गरेँ, प्राइमरी प्रिफिक्स के छ, छैन, साइक्लिक कम्पाउन्ड छैन भने प्राइमरी प्रिफिक्स चाहिँ अब्सेन्ट हुने भयो। साइक्लिक कम्पाउन्ड भइदिएको भए, एउटा साइक्लिक रिङ भइदिएको भने यो प्राइमरी प्रिफिक्स प्रेजेन्ट हुन्थ्यो, यसको प्राइमरी प्रिफिक्स युज हुन्थ्यो, साइक्लो युज हुन्थ्यो। यो ओपन चेन कम्पाउन्ड हो, ओपन चेन कम्पाउन्ड भन्ने बित्तिकै के भयो, प्राइमरी प्रिफिक्स अब्सेन्ट हुन्छ। अब सेकेन्डरी प्रिफिक्स के हो, कुनै एउटा सब्स्टिट्युएन्ट ग्रुप द्याट इज योर ब्रोमिन एडेड टु दिस प्यारेन्टल चेन। अब यसको बीआरको चाहिँ युज हुन्छ सेकेन्डरी प्रिफिक्स ब्रोमो है। अब आइपिएससी नेम लेख्दाखेरि